नेकपा एमालेकी सांसद गंगा चौधरीले भारतीय सीमाबाट मल ल्याउने किसानलाई ज्यादती नगर्न सरकारलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले व्यापारीले कमिसन लिएर सीमाबाटै मल भित्र्याउने तर आफ्नै खेतमा प्रयोग गर्न किसानले मल ल्याउँदा भने ज्यादती हुने गरेको उल्लेख गरिन्। नेपालको 22 वटा जिल्लाहरू इन्डियाको बर्डरमा पर्छन्। तिनीहरू आफ्नो खेतबारीको लागि बिजनेस व्यापार गर्नको लागि मल ल्याउँदैनन्। आफ्नो खेतमा प्रयोग गर्नको लागि ल्याउँदाखेरि पनि पुलिसको लाठी चार्ज हुन्छ। तर जो व्यापार गर्न जान्छ पुलिसलाई कमिसन दिन्छ अनि त्यसपछि त्यहाँनिर ठुलो रकमको खेलमाल सुरु हुन्छ। त्यो अन्त्य गर्नुस्। किसानलाई मल दिन सकेन सरकारले भनेपछि तिनीहरूले आफ्नो दुःखबाट ल्याएको मल त खोसेर बहादुरी देखाउन नभन्नुस् आफ्नो प्रशासनलाई। म यो अनुरोध गर्न चाहे। नेकपा एमालेकी सांसद रेखा कुमारीले मल अभावको सम्बन्धमा सरकार बेखबर रहेको बताइन्। सरकारले मल उपलब्ध गराउन गम्भीरता देखाउनु पर्ने उनको भनाइ छ। उनले मलको समस्याको बारेमा कृषि मन्त्रीले संसदमा कति समय बोल्न सक्नुहुन्छ भन्ने प्रश्न समेत गरिन्। नेपाल कृषि प्रधान देश हो। यहाँ 60% 65% जनता कृषिमा निर्भर छ र होल जीडीपी को 25% योगदान कृषिको सहभागितामा हुन्छ त्यहाँ। अनि यसमा हाम्रो सरकार किन बेखबर छ? किन झुठा नारा लगाउँछ? किन झुठा प्रस्तावहरू ल्याउँछ? यो आर्टिफिसियल सरकार यति पनि गर्न सक्दैन। म उहाँलाई भन्छु, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा विवेकानन्द स्वामीलाई उहाँको बोल्ने सब्जेक्ट नदिएर एउटा गोलो चाहिँ चेना लगाएर यो ल यसमा बोल्नुस् तपाईँ। अनि उहाँले 24 घण्टा बोल्नुभयो। यहाँ हाम्रो मन्त्रीजीसँग मेरो आग्रह छ, तपाईँसँग एउटा रियल समस्याको रूपमा अहिले कृषिको मलको समस्या रियल समस्या हो। त्यो यसको सवालमा तपाईँ कति मिनट किसानलाई आश्वस्त गराउन सक्नुहुन्छ? नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले नेपालमा विगतदेखि नै रासायनिक मलको अभाव हुने गरेको उल्लेख गर्दै रासायनिक मलको उद्योग खोल्नु पर्ने बताइन्। विदेशबाट G2G मार्फत मल ल्याउनु पर्ने र विशेष गरी भारतबाट ल्याउन पहल गर्नुपर्ने उनको भनाइ छ। हामीले देखेको नेपालमा रसायन मलको अभाव आज मात्र भएको होइन। मैले स्मरण गर्न चाहे, हरेक वर्ष अहिलेको सरकार 11 महिना भयो सरकारको गठन भएको छ। हरेक वर्ष हामी केही वर्ष अगाडिको हामी प्रतिनिधि सभामा निर्वाचित भएर आइसकेपछि हरेक वर्षको रिकर्डलाई अभिलेखलाई फर्केर हेर्ने हो भने त्यो रिकर्ड सुन्नमा आउँछ। हरेक वर्ष नेपालमा रसायन मलको अभाव हुँदै जाँदाखेरि त्यसको मार कृषकलाई परेको छ, कृषि उत्पादनमा परेको छ। यति मात्र होइन, हिजोको सरकार बन्दै जाँदाखेरि कोभिड-19 को समयमा, कोरोनाको समयमा पनि नेपालमा 2 वर्ष कुनै पनि मलको प्रवेश भएको थिएन। त्यस समय पनि हाहाकार मचिएको थियो सभामुख महोदय। तर यो विषय कुनै सरकारमा रहेको दलको विषय पनि होइन। माओवादी केन्द्रकी सांसद रामकुमारी चौधरीले मल ल्याउनको लागि गरिने टेन्डर प्रक्रिया नै बेठिक भएको बताइन्। उनले कानुन संशोधन गरेर टेन्डर प्रक्रिया फेर्नु पर्नेमा जोड दिन्। नेपाल कृषि प्रधान देश हो, त्यसमा कुनै दुई मत छैन र करिब 60% जनता कृषिमा आश्रित छ र त्यसको चाहिँ कृषिको कुल ग्रास्तको चाहिँ 7% कृषिमा जुन उत्पादन हुन्छ त्यो पनि राम्रो छ। र अहिले जो किसान धान रोप्ने बेलामा मल छैन, यो मल वर्षेनी अभाव भइराख्ने जो यो नेपालको अब कानुन भन्ने कि यो ठेक्का प्रक्रिया बेठिक, र मलाई लाग्छ जो यो टेन्डर प्रक्रिया छ यो नै बेठिक छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी छिटो भन्दा छिटो चाहिँ परिवर्तन गरेर हुन्छ कि कानुन के अरे संशोधन गरेर हुन्छ, यसलाई चाहिँ परिवर्तन गर्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले मल कारखाना खोल्नतर्फ ध्यान दिनुपर्ने बताए। उनले सरकारले समयमै किसानलाई मल उपलब्ध गराउनु पर्ने बताए। मलको समस्या समाधान गर्नको लागि हामीले जानकारी पायौं कि हाम्रा कृषि मन्त्रीज्यू भर्खरै चाहिँ भारत भ्रमण गरेर आउनुभएको छ। निश्चित रूपमा यसप्रति नै संवेदनशील भएर सरकार संवेदनशील भएर यो भारत भ्रमण गरेर आउनुभएको छ। समस्या समाधानको लागि उहाँ लाग्नु भएको छ, सरकार लाग्नु भएको छ भन्ने मलाई चाहिँ विश्वास छ। र यसको समस्या समाधान गर्नको लागि हामीले मल कारखाना खोल्नेतर्फै हाम्रो ध्यान जानुपर्छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले सरकारले मलको स्थायी व्यवस्थापन गर्नुपर्नेमा जोड दिए। छिमेकी देशहरूमा यो मल खादको लागि खास गरेर 3 गुणा बढी, जसरी चाइनामा हजुरको 6.8 गुणा रासायनिक मलको प्रयोग हुन्छ भने
भारतमा 2.3 गुणा बढी हाम्रो देशभन्दा बढी रासायनिक मलको प्रयोग हुन्छ र यस्ता जुन प्रक्रिया छ यो हामीले थायी रूपमा अहिलेसम्म कृषि उत्पादनको लागि रासायनिक मलको थायी रूपमा व्यवस्थापन गर्न सके छैनौँ सामान्य सभामुख महोदय। त्यसले गर्दा यो अवस्था आएको छ। त्यसले गर्दा भर्खरै कृषि मन्त्रीजी पनि मल खादको लागि गएरै आउनु भएको छ र मल खादको थायी व्यवस्थापन हामीले गर्न सकेका छैन। त्यसले गर्दा यो समस्या भएको छ। त्यसले गर्दा मैले हार्दिक निवेदन गर्न चाहेको छु। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले 6 महिना अघिदेखि नै संसदमा मलको अभावको सम्बन्धमा छलफल भए हालको समस्या समाधान हुन सक्ने बताए। संसदमा सार्वजनिक महत्त्वको विषय यदि आज 6 महिना अगाडि भएको भए, आज जनताको किसानको कुराहरू यदि हामी बहसको रूपमा गरेको भए कमसेकम समस्याको समाधान हुन्थ्यो। आज संसद विघटनको कारणले पनि आज जनताहरूले पाइराख्नु पर्ने कुराहरू पाएको छैन। फेरि पनि भन्दैछु, हामी एउटा चर्को सवाल छ। आज तपाईँ किसानको कुरामा आज चाहिँ धानको कुराहरू तपाईँलाई चाहिँ मलको कुराहरू गर्दै गर्दा कयौँ मान्छेहरू के भनिराखेको छ भने कि हामीलाई धान होइन, हामीलाई चामल चाहिएको छ। हो, चामल। कयौँ मान्छेहरू त्यस्तो छ, त्यो पनि नेपालको चामल होइन, अमेरिका, भारत, चाइना विभिन्न देशको चामल भए पुग्छ। तर हामी तराई मधेसका मान्छेहरूलाई हामीले आफ्नै उत्पादन भएको धान चाहिएको छ, मल चाहिएको छ। हामी किसान आफै स्वावलम्बी बन्न चाहन्छौँ। हाम्रा देशको बाटो जुन तरिका उर्वर भूमि छ त्यो चाहन्छौँ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारले G2G मार्फत बङ्गलादेश, भारत र चीनबाट मल ल्याउने भन्ने कुरा कहाँ पुग्यो सोको स्थिति जानकारी गराउनु पर्ने बताइन्। कि अहिलेसम्मको सरकारले G2G मार्फत बङ्गलादेशबाट ल्याउने भनेको मलको अवस्था के हो, इन्डियासँगको स्थिति के हो, चाइनासँगको स्थिति के हो, एक्चुअल स्थिति के हो, त्यो जानकारी तत्काल सदनलाई गराइयोस् भन्ने यो माग गर्न चाहन्छु। यो विषयमा धेरैचोटि किसानलाई छक्काइयो भन्ने हो सरकारले, तर आफै छक्किने कुरा हो। किनभने समयमा हामीले मल दिन सकेनौँ भने उत्पादन हुन सक्दैन। हामीले हाम्रो लिएको नीति निर्यात बढाउने, आयात रोक्ने भनेका छौँ, त्यो रोक्न सकिँदैन। अनि कसलाई छक्काएको त? जनतालाई मार्छु भन्दाखेरि आफै मरेको सरकार। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मल ल्याउने विषयमा विभिन्न अनियमितता भएको सन्दर्भमा मन्त्रीहरू फेरि रहनुको कारणले अहिलेसम्म असर परेको बताए। संसद भयो भने विभिन्न खालका प्रस्ताव आउने नियमावलीमा व्यवस्था गरेका छौँ। विगतमा पटक पटक मलका बारेमा, बिउका बारेमा र सँगसँगै किसानका उपजहरूको मूल्यका बारेमा हामी नियमित छलफल गर्थ्यौँ। मलाई यसो मैले आज पनि हेरेँ, पूर्व कृषि मन्त्री जसले मल नै ल्याउन नसके बापत मन्त्री छोड्नु पर्यो। सायद उहाँ मन्त्रीजीले बोल्नु भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। र पूर्व प्रधानमन्त्री, अहिले प्रमुख प्रतिपक्षी दलको नेता, जसले यो मल ल्याउने विषयमा नै विभिन्न अनियमितता समस्याहरूका कारणले मन्त्री फेरिरहनु पर्यो। त्यति मात्रै होइन, त्यसको असर अहिलेसम्म परेछ। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले मलको समस्या समाधान गर्न सरकारलाई गम्भीर हुन आग्रह गरिन्। आज अन्तर्राष्ट्रिय बजारमा मलको अभाव छ, तर आज अभाव भए पनि यो बजेटमा हामीले भनेका छौँ कृषिमा 30% उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर कृषि तन्त्र भनेका छौँ। र किसानले मल नपाउँदा हाहाकार मचिएको छ। र यो समस्यालाई समाधान गर्न सभामुख मार्फत मन्त्रीज्यू सरकारलाई गम्भीर रहन म अनुरोध गर्दछु। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका सांसद उमाशंकर अरगरियाले नेपाललाई कृषि प्रधान देश नभई कमिसन प्रधान देश घोषणा गर्न माग गरे। यो कृषि प्रधान देश पटक पटक भन्दै र सुन्दै आएको छु र पढ्दै आएको छु। आजदेखि मेरो व्यक्तिगत प्रस्ताव छ, यो सदनमा कृषि प्रधान देश होइन कमिसन प्रधान देश घोषणा गरियोस्। यो सदनबाट म प्रस्ताव गर्न चाहन्छु। यहाँ कृषिमा 60% जनसङ्ख्या आधारित हटाइयोस्। यहाँ राजनीतिमा 60% जनसङ्ख्या निर्भर छ, त्यो राखियोस्। नेपालमा राजनीति सेवाको भावना हटाइयोस्। सांसद अरगरियाले अर्थमन्त्रीले 30% आयात घटाउने बजेट वक्तव्यमा उल्लेख गरेको भन्दै 30% आयात बढाउने भनेर वक्तव्यमा सच्याउनु पर्ने भनी व्यङ्ग्य गरे।